नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाब गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा अन्यल र गुनासाहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज पनि सोही अनुरूप नै यहाँहरूमा उपस्थित भइसकेका छौँ। आज हामीले धेरै युवाहरू चाहिँ पछिल्लो समयमा कृषि क्षेत्रमा कृषि शिक्षा आर्जन गर्नको लागि अथवा कृषि पढ्नको लागि चाहिँ आकर्षण भएको अवस्था छ। कृषि पढाइको चाहिँ अथवा कृषि शिक्षाको मोह बढेकै अवस्था छ र यद्यपि कृषिमा पढ्नेहरूले चाहिँ कृषिमा जागिर गर्ने अथवा अन्य अन्य कामहरू गर्ने खालको प्रवृत्ति त छँदैछ। यद्यपि उद्यमी बन्ने खालको सोच धेरै युवामा देखिँदैन र उद्यमी बन्न लागेका युवाहरूलाई आज हामीले स्टुडियोमा निम्तिएका छौँ र एउटा अभियान चल्दैछ जुन युवालाई लक्षित गरेर चलाइएको अभियानलाई युवाले नै नेतृत्व गर्दै हुनुहुन्छ। कृषि क्रान्ति अभियान नेपाल अगाडि बढेको छ र हामीले यो अभियानसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ र कृषि प्राविधिक तथा कृषि पढ्दै गरेका युवा पृथ्वी भुजेललाई आज हामीले स्टुडियोमा निम्तिएका छौँ। हामी उहाँसँग यिनै विषयहरूमा रहेर छलफल गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गर्दैछौँ। पृथ्वीजी नमस्कार, यहाँलाई स्वागत छ। हस्, धन्यवाद छ यहाँलाई। आराम हुनुहुन्छ? एकदमै सन्चै छ। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले ठ्याक्कै कृषिमै भन्नुपर्छ। अब हाम्रो कृषि क्रान्ति अभियान नेपाल सर कृषिमै अहिले चाहिँ हामी व्यस्त छौँ र अहिले ठ्याक्कै भन्नुपर्दा स्थानीय सरकारसँग कोर्डिनेसन गरिरहेछौँ। अहिले कार्यक्रमको लागि अलिकति लकडाउनले अलिकति गाह्रो बनाइरहेको छ कोभिडले। तपाईँ कृषि पढ्दै गरेको एउटा युवा कृषिमै अभियान चलाउनुपर्छ भनेर लाग्नु भएको छ। हजुर, एकदमै। अलिकति यो अभियान चाहिँ कसरी आवश्यक रहेछ अथवा यो आजको आवश्यकता नै हो? एक्ज्याक्टली आजकै आवश्यकता जस्तो मलाई लाग्छ। किनभने मैले पनि मेरो विषय कृषि नै हुनाले जस्तै कृषिबाट नै केही गर्नुपर्छ भन्ने हेतुले जस्तै अब हामी हेर्छौँ जति पनि पढेका युवाहरू छन् सबै पढेका युवाहरू प्रायः चाहिँ अन्य देशमा गइरहेका छन्। अन्य देशमा चाहिँ गएर चाहिँ आफ्नो पसिना बगाइरहेका छन्। कि त जागिर गर्ने कि त एकदमै एक्ज्याक्टली। त्यो हुँदाखेरि अब मेरो व्यक्तिगत सोचाइमा के आयो भने अलिकति नेपालमै केही गर्नुपर्छ र कृषि क्षेत्रमै केही गर्नुपर्छ भन्ने अभियानका साथ हाम्रो टिम मिलेर हामी युवाहरू मिलेर चाहिँ यो कृषि क्रान्ति अभियान नेपाललाई अगाडि बढाइरहेका छौँ। अहिले कृषि क्षेत्रमै अहिले स्थानीय सरकारसँग र जति पनि कृषिमा अहिले अध्ययन गर्दै हुनुहुन्छ र कृषि विषय पढेर बस्नुभएका जति पनि प्राविधिकहरू हुनुहुन्छ सम्पूर्ण प्राविधिकहरूलाई चाहिँ सङ्गठित गरेर हामीले अगाडि बढाइरहेका छौँ। अहिले तपाईँ एकदमै हनोभार युवा हुनुहुन्छ। पढ्दै गरेको युवा चाहिँ आज यो अभियानमा लाग्दै गर्दा अभियानसँगै काम गर्दै गर्दाको अनुभव त तपाईँले पक्कै पनि सार्नुहुन्छ। अलिक फरक खालको काम गर्न खोज्नु भएको छ तपाईँहरू। एउटा युवाको टिमवर्क पनि अलिक फरक खालको गर्न खोज्नु भएको छ। अलिकति यो पढाइसँगै चाहिँ यो अभियान चाहिँ कसरी जोडियो, कसरी अभियान गर्दै हुनुहुन्छ यो पनि सार्दिनु। हजुर, जस्तै मलाई चाहिँ पढ्दै गर्दाखेरि मलाई सानैदेखि एउटा चाहिँ रुचि के थियो भने कृषि पढेर कृषिमै केही गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो र म पनि अलिकति सामान्य किसानकै छोरा हुनाले र कृषि पेसामा अलिकति नजिक हुन चाहने र अब त्यो भइसके पछाडि मलाई के लाग्थ्यो भने दाइ दिदीहरू हेर्थेँ जसले म्यानेजमेन्ट पढ्नु भएको छ, अन्य विषय पढ्नु भएको छ, उहाँहरूको हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने जस्तै उहाँहरूले पढ्नु त भयो दाइ दिदीहरूले, तर पढिरहँदाखेरि उहाँहरूले काम त केही सिक्नु भएन, मात्रै किताब ज्ञान सिक्नु भयो र त्यो किताबमा लेखेको कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नु भएन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने कृषि विषय पढेर र कृषिमा चाहिँ एउटा नयाँ प्रविधिबाट हामीले कसरी खेती प्रणाली गर्न सक्छौँ त भन्ने विषयमा मैले चाहिँ एउटा अध्ययन गर्दै त्यो अध्ययनलाई सँगसँगै लगेर अहिले चाहिँ आफ्नो अभियान चलाइरहेको छु। र मलाई के लाग्छ भने अहिलेको जुन हामीले पढिसकेपछि त्यो पढेका कुरालाई चाहिँ व्यवहारमा उतार्न सक्यो भने अझै बेटर हुन्छ र हामीले जुन एउटा किसिमको सपना बोकेका हुन्छौँ, जुन किसिमको उद्देश्य लिएर अगाडि बढेका हुन्छौँ त्यो उद्देश्य चाहिँ प्राप्त हुन्छ र व्यवहारमा लागू गर्ने भन्ने उद्देश्यले चाहिँ म अगाडि बढिरहेको छु। हजुर, अहिले अलिकति बाल्यकाल तपाईँको कहाँ बित्यो? मेरो चाहिँ बाल्यकाल मेरो जन्म चाहिँ रोसी गाउँपालिका वडा नम्बर 10 मा हो। अहिले चाहिँ नमुद्दा नगरपालिका काभ्रे
हजुर काभ्रेमा बित्यो र एसएलसी दिइसके पछाडि म सिधै काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले चाहिँ एक ढङ्गले चाहिँ कृषि विषय आफूलाई चयन गरेर अनि कृषि विषयमा अध्ययन गरेर अनि त्यसपछि म चाहिँ सानैदेखि पढाइलाई भन्दा पनि व्यवहारिक शिक्षालाई विशेष ध्यान दिने क्या, सिक्नुपर्छ केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ उद्देश्य लिएर अगाडि बढिरहेको। हुन त कृषि आफैमा पनि व्यावहारिक शिक्षा नै हो। यद्यपि जस्तो आज धेरै युवाहरू चाहिँ कृषि क्षेत्रमा चाहिँ अहिले धेरै जनशक्ति उत्पादन पनि भइरहेको छ, धेरैको कृषि पढाइप्रतिको मोह बढेको अवस्था छ। यद्यपि यो हुँदाहुँदै पनि अगाडि हामीले भने जस्तो कि त विदेशमा जाने, अन्तिम गन्तव्य विदेश बनाउने अथवा चाहिँ गभर्मेन्ट अथवा कुनै जागिरलाई गन्तव्य बनाउने खालको प्रवृत्ति बढी देखिया छ है। यो खालको सोचलाई अलिकति चुनौती दिँदै हुनुहुन्छ तपाईँले? एकदमै जस्तै हजुरले भन्नुभएको जस्तै अहिले पढे लेखेका युवाहरू जस्तै कृषि एउटा चाहिँ दक्ष जनशक्तिहरू उत्पादन गरेका छन्। अब अलिकति के चाहिँ हो भने जस्तै हामीले पढिसके पछाडि अलिकति हाम्रो समाजको मान्यता के छ भने जस्तै युवाहरू चाहिँ कृषि पेसामा लाग्नु भनेको चाहिँ बेरोजगारी हुनु सर हो भन्ने एउटा मान्यता छ क्या। त्यो समाजले त्यो मान्यता दिइसकेपछि जस्तै हामी युवाहरू पढिसकेपछि आफ्नै खेतबारीमा आफ्नै गाउँघरमै केही गरौँ भनेर लाग्दै गर्दाखेरि हाम्रो समाजले अलिकति ल यसले त केही कामै नपाएर चाहिँ अहिले गएर खेतबारी खन्न थालेछ, यसले चाहिँ भगाएर सोर्न थालेछ भन्ने एउटा त्यो समाजको प्रविधि छ। त्यसले गर्दाखेरि धेरै युवाहरू चाहिँ त्यसले गर्दाखेरि पनि एउटा चाहिँ बाध्यतात्मक भएर पनि विदेश पलायन भइरहेका छन् होइन। जस्तै के चाहिँ हो भने जस्तै युवाहरू चाहिँ अब कृषिमा लाग्नको लागि व्यावसायिक ढङ्गबाट लाग्नु पर्यो होइन। जस्तै अहिले म्याक्सिमम जिल्लाहरूमा म्याक्सिमम गाउँहरूमा चाहिँ युवाहरूले नगरेका होइनन्, गर्नुभएको छ, तर जति गर्नुपर्ने त्यति भएको छैन। जस्तै कतिपय युवाहरू चाहिँ त्यही विषय अध्ययन गरेर गरिरहनु भएको छ, कतिपय फरक विषयवस्तु अथवा चाहिँ कतै विदेश गएर आइसकेपछि आफ्नो चाहिँ समय कृषिलाई दिइरहनु भएको छ होइन। तर के चाहिँ हो भने कृषि प्राविधिक पढेर बसेका जति पनि कृषि प्राविधिकहरू छन् आफैले पनि व्यवसाय गर्न सक्यो। या त म्याक्सिमम के छ भने अन्य जस्तै पढिसकेपछि जागिर चाहिँ खानुपर्छ भन्ने एउटा मान्यता छ क्या, एउटा त्यो सोच छ क्या। त्यो मात्रै होइन त पढिसके पछाडि आफैले व्यवसाय पनि गर्न सकियो, त्यो विषयमा अध्ययन गरेर त्यसबाट केही लिन सकियो र त्यो व्यवहारमा लागू पनि गर्न सकियो। अहिले यही नै कुरा लागू गर्नको लागि यो अभियान चलेको छ। एकदम अति नै आवश्यक छ। अलिकति ठुलो टिमवर्क गर्न खोज्नु भएको छ धेरै ठाउँहरूमा। धेरै ठाउँ हाम्रै अहिले चाहिँ अभियान चाहिँ कसरी अगाडि बढेको छ र अहिले के गर्दै हुनुहुन्छ? अहिले हाम्रो चाहिँ अभियान चाहिँ अब हाम्रो लगभग अहिले हामीले चाहिँ 10 केन्द्रीय समितिमा हामी 10-12 जना छौँ र त्यसमध्येमा चाहिँ हाम्रो अध्यक्ष पवन सापागाई हुनुहुन्छ, उहाँ अहिले अमेरिका हुनुहुन्छ र सँगै मैले नेपालमा अहिले चाहिँ हामीले चाहिँ भोजपुरबाट अभियान सुरु गरेका छौँ र त्यहाँ चाहिँ सडानन्द नगरपालिकाबाट त्यहाँका स्थानीय कृषकहरूलाई सङ्गठित बनाएर त्यहाँ हामीले विभिन्न किसिमका तालिमहरू दिएर अहिले चाहिँ हामीले पुरै गाउँलाई नमुना गाउँ बनाउने भनेर हामी चाहिँ त्यो उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी धनकुटामा हाम्रो चाहिँ कामहरू भइरहेछन्, त्यसै गरी काभ्रेमा भइरहेछन्, त्यसै गरी सिन्धुलीमा भइरहेछन्, सिन्धुपाल्चोकमा भइरहेछन्, दोलखामा भइरहेछन्। हाम्रो यो अभियानलाई चाहिँ सल्काउने हो, एउटा आगो सल्काउने हो, बिस्तारै गर्दै 77वटै जिल्ला र 753वटै स्थानीय तहमा पुग्ने हाम्रो उद्देश्य हो। अभियान अगाडि बढेको छ है? अभियान एकदमै अगाडि बढिरहेको छ। अलिकति लकडाउनले डिस्टर्ब गर्यो भन्नुभएको थियो। एकदमै अलिकति हामीलाई लकडाउनले चाहिँ अहिले हामीले काम गर्नुपर्छ, खेतबारीमा किसानकै गाउँघरमै जानुपर्छ, त्यो भइरहँदाखेरि अब हामी काठमाडौँबाट गइरहँदाखेरि अलिकति स्थानीयले अलिकति हामीलाई चाहिँ अलिकति नआउनु भन्ने कुराहरू गर्नुभएको छ र त्यो हुँदाखेरि अलिकति हामीलाई अहिले यो सहज नहुँदा अलिकति गाह्रो भइरहेछ। अभियान चाहिँ सेलाको छैन, निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिले जस्तो कृषि क्रान्ति अभियान भनेर नामै पनि एउटा ब्रोड गर्नु एउटा नारा जस्तै नै यहाँहरूको अभियान अगाडि बढेको छ। अहिले धेरै जिल्लामा अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ, यद्यपि अलिकति केही डिस्टर्ब त भएको छ, यद्यपि यहाँहरूको तयारी चाहिँ मजबुत नै छ? एकदमै मजबुत नै छ। जस्तै हजुरले भन्नुभयो जस्तै एउटा कृषि क्रान्ति कतिपयलाई लाग्न सक्छ कि यो क्रान्ति शब्दले चाहिँ कतै राजनीतिमा चाहिँ उगर्ने हो कि भन्ने पनि धेरै चाहिँ व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ। तर एउटा कृषि क्रान्ति भन्ने बित्तिकै एउटा चाहिँ क्रान्ति भनेको हामीले परिवर्तन होइन। जस्तै विभिन्नमा जस्तै राजनीतिक क्रान्ति भए, विभिन्न चाहिँ पहिला धेरै क्रान्तिहरू भए, तर कृषिमा क्रान्ति हुन सकेन। र अब कृषिमा क्रान्ति भन्ने बित्तिकै बन्दुक लिएर चाहिँ हैसिया हतौडा लिएर चाहिँ अगाडि बढ्ने होइन, तर हामी चाहिँ के चाहिँ हो भने क्रान्ति भनेपछि माटोसँग क्रान्ति गर्ने हो, खेतबारीमै हामी चाहिँ क्रान्ति गर्ने हो। त्यसरी चाहिँ हामीले यो शब्दलाई त्यसरी राखेका छौँ। कति वर्षदेखि यो अभियान चाहिँ अहिले? हामीले चाहिँ भर्खरै लगभग धेरै भएको छैन यो अभियान सुरु भएको आधिकारिक रूपमा चाहिँ, तर अभियान चाहिँ पहिलादेखि नै कन्टिन्यू गइरहेको थियो हाम्रो, र अहिले चाहिँ आधिकारिक रूपमा दर्ता भएर चाहिँ हामीले काम गरेको धेरै भएको छ, लगभग 1 वर्ष जति भयो। भनेपछि यो अभियानमा अहिले कृषि पढेका मात्रै हुनुहुन्छ कि अरू बाहिरी पनि हुनुहुन्छ? कृषि पढेका त विशेष हुनुहुन्छ र अन्य कृषकहरू पनि जो चाहिँ काम गर्ने अगुवा कृषकहरू पनि हामीले जोड्दै विभिन्न कृषिसँग रिलेटेड विज्ञ व्यक्तिहरूलाई जोड्दै हामी अगाडि बढिरहेका। जस्तो कुनै ठाउँमा जानुभयो, कुनै गाउँमा जानुभयो, त्यहाँ चाहिँ
यहाँहरूको खास के भूमिका रहन्छ यो अभियानको लागि उहाँहरूलाई एउटा जागरुक बनाउने कुरामा चाहिँ के भूमिकामा यहाँहरूको चाहिँ काम हुन्छ? जस्तै अब हामीले चाहिँ हाम्रो टिम गइरहँदाखेरि त्यहाँको स्थानीय सरकारसँग हामीले कोर्डिनेसन गरेर अब त्यहाँ चाहिँ के कमी भयो त, तपाईँले के काम गर्नुभयो कृषिमा। जस्तै कतिपय संस्थाहरू हुन त धेरै जन्मिएका छन्, संस्थाहरू कृषिसँग रिलेटेड कृषिमा केही गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढिरहेका संस्थाहरू धेरै छन्। यद्यपि के चाहिँ हो भने जस्तै कार्यक्रम लगिसकेपछि त्यो गाउँ त्यो संस्था त्यो गाउँमा पुगिरहँदाखेरि त्यो संस्थाले गरेको कार्यक्रमप्रति त्यो किसानहरू कतिको नजिक हुनुहुन्छ त। यस्तो पनि भेटेको छु कि किसानहरूको गुनासो कस्तो छ भने अलिकति किसानहरू पनि लाटो छैनन् अहिले, किनभने धेरै कार्यक्रमहरू गइसकेका छन्। कतिपय चाहिँ पैसा उठाउने र विभिन्न किसिमका चाहिँ लोभ प्रलोभनाहरू देखाएर चाहिँ एउटा चाहिँ सङ्गठित गराउने र पछि चाहिँ उहाँहरू फर्केर पनि नजाने त्यस्तो किसिमको प्रविधिहरू पनि धेरै ठाउँमा देखियो है, धेरै देखियो। र त्यो देखिरहँदाखेरि हाम्रो चाहिँ अभियान जस्तै मैले के भन्ने गरेको छु भने जस्तै यदि स्थानीय सरकारले त्यहाँका कृषकहरूलाई सङ्गठित बनाएर कार्यक्रम गर्नुपर्छ भने कुनै पनि हलभित्र कुनै पनि कस्या कोठाभित्र हामीले कार्यक्रम गर्नु हुँदैन। कृषि भनिसकेपछि किसानलाई तालिम दिने हो भने किसानको प्रत्यक्ष किसानको खेतबारीमा गएर हामीले सिकाउनुपर्छ। जस्तै हामीले त पढाएर त हुँदैन किसानले त बुझ्नुहुन्न, प्रत्यक्ष रूपमा चाहिँ हामीले प्र्याक्टिकली गरेर हामीले चाहिँ सङ्गठित बनाएर चाहिँ हामीले अगाडि बढ्ने हो। त्यसरी हामीले गरिरहेछौँ। त्यो हुँदै गर्दाखेरि धेरै किसानहरूले पछिल्लो समय हामीले रुचाउनु पनि भएको छ होइन। जस्तै अब हामीले चाहिँ खेतबारीमै गएर सिकाउने होइन, त्यो हुँदाखेरि उहाँले प्रत्यक्ष रूपमा सिक्नु पनि भयो र त्यो हुँदाखेरि हामीलाई धेरै किसानहरूले रुचाउनु भएको छ। धेरै ठाउँबाट चाहिँ हाम्रो गाउँमा पनि आइदिनु पऱ्यो कार्यक्रम लिएर भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। जस अभियान अगाडि बढेको छ र सफल बन्दैछ, एकदमै सफल सङ्घर्ष गर्नुपर्ने रहेछ होइन। एउटा चाहिँ भनौँ न एक ढङ्गले सफलता त त्यतिकै प्राप्त हुँदैन, सङ्घर्ष पछाडि नै सफलता आउने हो। त्यो हुँदाखेरि चाहिँ सङ्घर्ष गर्दै जाउँ, अगाडि बढ्दै जाउँ। सम्पूर्ण किसानहरू, किसान दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सपोर्ट हौसला भयो भने, मिलेर काम गर्ने एउटा चाहिँ इच्छा शक्ति राख्नुभयो भने पक्कै पनि हामी सफल हुन्छौँ भन्ने आशा चाहिँ छ। भनेपछि जस्तो विशेष गरी उत्पादनमा चाहिँ आउने सम्भावित प्राविधिक समस्याहरूलाई पनि सँगै सल्भ गर्ने अथवा उत्पादकत्व वृद्धि गर्ने हजुर भन्ने काम सँगै गर्नुहुन्छ कि? सँगै गर्छौँ हामीले। अब म्याक्सिमम अहिले किसानहरूको समस्या के छ भन्नुहुन्छ भने जस्तै किसानले उत्पादन गर्नुहुन्छ तर उत्पादन गरिसकेपछि बजारसम्म लगेर बेच्ने ठाउँ हुँदैन, एउटा चाहिँ बजार व्यवस्थापन हुँदैन र त्यहाँको स्थानीय सरकारसँग हामीले चाहिँ कोर्डिनेसन गरेर अहिले जुन ठाउँमा हामीले कार्यक्रमहरू गरिरहेका छौँ त्यो ठाउँमा कार्यक्रममा चाहिँ हामीले स्थानीय सरकारसँग कोर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ तपाईँको उत्पादन भएका चिजहरूलाई पनि बजारसम्म व्यवस्थापन गर्नु पर्यो। र अर्को कुरो चाहिँ के छ भने जस्तै हुन त यो राज्यले ल्याउनु पर्ने एउटा नीति, जस्तै किसानको वर्गीकरण भएको छैन क्या। जस्तै किसानको वर्गीकरण पनि हुनु पर्यो। जस्तै अरू विभिन्न क्षेत्रका चाहिँ वर्गीकरण भएका छन् र किसानले कति काम गरेको उत्पादन हुने किसानहरूलाई, राम्रो काम गर्ने किसानहरूलाई सम्मान गर्नु पर्यो है, स्थानीय सरकारले सम्मान गर्नु पर्यो। र त्यो अभियान चाहिँ हामीले स्थानीय सरकारसँग कोर्डिनेसन गरेर हामीले कार्यक्रम अगाडि बढिरहेका छौँ अहिले। जस यहाँहरूको रेस्पोन्स राम्रो एकदमै राम्रो आइरहेछ। अब यो अभियान 77 जिल्लामा पुर्याउने खालको यहाँहरूको पोलिसी छ र यो अभियानमा हामी लाग्छौँ भन्नुभएको छ। जस्तो अहिले भोजपुर लगायत कुन जिल्ला छ? भोजपुर, सिन्धुली, धनकुटा काम गरिसक्नु भएको छ, कामहरू भइसकेका छ, कामहरू गरिरहेछौँ। जस्तै हामीले त्यहाँ सङ्गठित बनाएर त्यहाँका चाहिँ हामीले एक गाउँ एक उत्पादन ओबिओपीको सिद्धान्तमा, वान भिलेज वान प्रडक्टको सिद्धान्तमा गएर हामीले चाहिँ एउटा गाउँमा एउटा उत्पादन गर्नुपर्छ। जहाँ जे हुन्छ त्यो बढी उत्पादन गर्नु पर्यो। जस्तै हामी किसानहरू के भन्छौँ भने धेरै युवाहरू हामी असफल भयौँ भन्छौँ क्या होइन। जस्तै कृषिमा असफल भयौँ, जति पसिना बगाए पनि जति परिश्रम गरे पनि हामी जहिले असफल हुन्छौँ होइन। तर के चाहिँ हो भने वास्तवमा हामी किन असफल भयौँ भन्ने कुरा हामीले पत्ता लगाउन सक्नुपर्छ क्या। त्यो त भइ पनि राखेको छ। जस्तो 2046 सालभन्दा पछाडिका किसानहरूमा हेर्ने भने स्तर बढेको भन्दा पनि घटेको पाउँछौँ। एकदमै एक्ज्याक्टली हो, एकदमै हो। जस्तै कस्तो भने जस्तै हामीले चाहिँ तपाईँको एक ढङ्गले हामीले गाउँमा चाहिँ के गर्छौँ भने हामीसँग प्रशस्त खेतबारी हुन्छ, जमिन हुन्छ होइन। र हामीले चाहिँ फेरि 2-3 भैँसी पालेका छौँ होइन, फेरि अलिकति सुन्तला लगाएका छौँ होइन, अलिकति तरकारी खेती गरेका छौँ। अब फेरि व्यस्त चाहिँ फेरि को हुन्छ? किसान हुन्छ क्या। फेरि हेर्नुहोस् है, बिहान उठेदेखि बेलुका साँझसम्म उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ, तर पनि उहाँलाई 6 महिनादेखि 1 वर्षसम्म पनि खान पुग्दैन। तर के हो चाहिँ हो भने जस्तै हामीले व्यावसायिक ढङ्गबाट गर्नु पर्यो, एउटा मात्रै गर्नु पर्यो होइन। जस्तै एक गाउँ एक उत्पादन भनेपछि जस्तो त्यहाँ के हुन्छ, के उत्पादन हुन्छ, त्यो माटोले के मागेको छ त्यही मात्रै उत्पादन गर्न सक्यो भने त्यो बजारसम्म लगेर बिक्री गर्दाखेरि हामी किसानहरू मलाई लाग्छ अगाडि बढ्न सक्छ। यो गजबको यहाँहरूले शैली अगाडि बढाउनु भएको छ र जहाँ जे उत्पादन हुन्छ त्यसलाई यो एउटा प्रबन्धनको कुरा पनि भयो। एकदमै हजुर हजुर हजुर। अब तपाईँ एकदमै अनुहार युवा हुनुहुन्छ, यो अभियानमा सरिक हुनु भएको छ, संयोजकै रूपमा अगाडि बढ्नु भएको छ। यो आफैमा पनि चुनौती पनि काम हो यद्यपि, किनकि धेरै सङ्घ संस्थाहरू
पुगेका छन्, धेरै व्यक्तिहरू पुगेका छन्, विभिन्न खालका प्रलोभन, विभिन्न खालका अभियान लिएर चाहिँ किसानको घरखेतमा पुगेर चाहिँ कतिपय किसानहरूलाई एउटा लालच देखाएर चाहिँ भनेअनुसार काम नगरेको अवस्थामा यहाँ आफैले पनि भन्नुभएको छ। हजुर एकदमै यो अवस्थामा अहिले यो अभियान चलाउन चाहिँ निकै चुनौती देखियो। एकदमै चुनौती देखिया छ सर, एकदम चुनौती। यद्यपि हार खानु भएको छैन, हार चाहिँ खाएको छैन। फेरि हामीले हार खाएको छैनौँ, हामी अगाडि बढिरहेका छौँ। चुनौती त अब आइ नै हाल्छ, किनभने जो व्यक्ति सफल हुन चाहन्छ, जुन सङ्गठन सफल हुन चाहन्छ, त्यो व्यक्तिलाई नै चुनौती आउने हो, त्यही संस्थालाई नै चुनौती आउने हो। तर त्यो चुनौतीसँग सामना गर्दै हामी अगाडि बढ्न सक्यो भने पक्कै पनि त्यो चुनौतीसँग हामी, त्यो समस्यासँग हामी जुझ्न सक्छौँ। अब अभियान त अगाडि बढिरहेको छ, अलि युवा केन्द्रित हुन चाहन्छु। जस्तो धेरै युवाहरू गाउँमा अहिले यहाँहरू पुग्दा चाहिँ धेरै युवाहरू हुनुहुन्न, धेरै ठाउँहरूमा जग्गा बाँधिन पनि पुगेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँहरूले, र त्यो गाउँका त्यो ठाउँका युवाहरूलाई जोड्न सक्ने खालको यहाँहरूको अभियानले सपोर्ट गर्छ? हजुर, हाम्रो चाहिँ के छ भने जस्तै तपाईँले भनिहाल्नुभयो, जस्तै मुख्य त भनेको युवा नै हो। अहिले हजुरले भन्नुभएको जस्तै गाउँमा कार्यक्रम लिएर जाँदाखेरि युवाहरू चाहिँ एकदमै तपाईँको चाहिँ भेटिँदैनन्, फाट्टाफुट्टा मात्रै भेटिन्छन्, बुढाबुढी मात्रै भेटिन्छन्। तर के चाहिँ हो भने जस्तै युवाहरूलाई अब हामीले चाहिँ सङ्गठित गरेर एक ढङ्गले युवाहरूलाई कृषिमा आकर्षित गर्नको लागि हाम्रो अभियानले चाहिँ जस्तै हामीले चाहिँ के गरेका छौँ भने विभिन्न किसिमका सिपमूलक तालिमहरू दिएर लगानी पनि हामीले चाहिँ कृषि ब्याज दरमा चाहिँ हामीले सामूहिक कृषकहरूलाई, सामूहिक कृषि गर्ने युवाहरूलाई चाहिँ हामीले लगानी पनि गर्दै आएका छौँ। र यो लगानी चाहिँ अहिले हामीले भोजपुरमा पनि गरिरहेछौँ है, धनकुटामा पनि गरिरहेछौँ। अहिले त्यहाँ चाहिँ हामीले चाहिँ 60-70वटा चाहिँ समूह बनाएर हामीले चाहिँ त्यहाँ तपाईँको चाहिँ एक ढङ्गले चाहिँ युवाहरूलाई लगानी पनि हामीले गरिदिरहेका छौँ। आवश्यक मेसिनहरू खरिद गर्ने र आवश्यक चिजहरू खरिद गरेर अहिले हामीले त्यो पनि गरिरहेका छौँ। जस्तो कृषकहरूलाई एउटा लगानीको खाँचो देखिन सक्छ, एकदमै प्राविधिक कुरा पनि छ है, प्राविधिक सपोर्ट चाहिँ किसानहरूलाई हर बखत चाहिरहेको छ। एकदमै हजुर, मेन भनेकै प्राविधिक हो के सर है। कतिपय के हुन्छ भने आर्थिक हुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ र त्यो व्यवसायप्रति उहाँले केही पनि जानेको हुँदैन होइन। प्राविधिक जस्तै किसानलाई त थाहा हुन्छ नि, जस्तै धान, मकै, कोदो जस्तै अन्य विभिन्न फलफुलहरू लगाउँदै गर्दाखेरि विभिन्न किसिमका समस्याहरू देखिन सक्छन् होइन। कतिपय कुराहरूमा किसानहरू आलस्य भएका छन्। जस्तै के कुराले भने जस्तै रोग लाग्छ, त्यो रोग लागिसकेपछि, किरा लागिसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ केही पनि प्राविधिक नलेज नभइसके पछाडि त्यो किसानले चाहिँ त्यो त्यहाँबाट आउने जति पनि फल छ त्यहाँ त पाउन सक्दैन। त्यसले गर्दाखेरि मेन भनेको नै तपाईँको चाहिँ प्राविधिक हो। र प्राविधिकलाई म के पनि भन्न चाहन्छु भने अहिले त स्थानीय तहमा सबै प्राविधिकहरू हुनुहुन्छ र प्राविधिकहरू कतिपय स्थानीय सरकारमा मैले के पनि देखेको छु भने प्राविधिकहरू चाहिँ तपाईँको एउटा हलभित्र एउटा चाहिँ अफिसमा बसेर कुर्सी घुमाएर बसिरहनु भएको छ होइन। तर कृषि प्राविधिक भइसकेपछि कुर्सी घुमाएर बस्ने होइन कि किसानको खेतबारीमा के छ त समस्या, त्यो समस्या पहिचान गरेर समाधानका उपायहरू गर्नुपर्ने र गराउनुपर्ने भनेको कृषि प्राविधिकले हो। र यो पनि म जानकारी गराउन चाहन्छु सम्पूर्ण कृषि प्राविधिक। जस्तो पृथ्वीजी यहाँको कुराकानी सुन्दै गर्दा चाहिँ कृषि शिक्षाले चाहिँ साँच्चीकै माटोलाई माया गर्ने बनाउँदो रहेछ है। एकदमै साँच्चै नै मलाई एकदमै यो माटोप्रति, किनभने अलिकति नजिक के भनौँ न, एक ढङ्गले माटोमै जस्तै विभिन्न अब मान्छेहरू मलाई म चाहिँ माटोलाई सुन सम्झिन्छु क्या। माटोमै सबै कुराहरू छन् तर हामीले चिन्न सक्नु पऱ्यो क्या। मैले अस्ति एउटा कार्यक्रम गर्दै गर्दाखेरि धनकुटामा कार्यक्रम गरेँ एउटा, अनि त्यहाँ तमाम कृषकहरू आउनुभएको थियो र त्यहाँ चाहिँ माटोमा सुन्नुहुन्छ तपाईँले कतिको देख्नु भएको छ भनेर भने, अनि हो र सर मैले त जति खने पनि सुनाउँदैन होइन, यसरी गर्नुभयो उहाँले राख्नुभएको कुरा। त्यसपछि सुन भनेको त्यसरी खोज्ने होइन, सुन भनेको आफ्नो परिश्रम, आफ्नो मेहनत लगाएर चाहिँ हामीले सुन खोज्ने हो। तपाईँले यो माटोमा जे उत्पादन गर्नुहुन्छ नि त्यो उत्पादन हुन्छ। उत्पादन सुन हो होइन, हो कि उत्पादन सुन हो। त्यही उत्पादनले गर्दाखेरि आज हामी गाउँमा ग्रामीण भेगमा भएका किसानहरूले, मेरो बुवाले पनि कृषि नै गरेर मलाई पढाउनु भयो होइन। त्यो हुँदाखेरि मलाई चाहिँ यो माटोप्रति एकदम नजिक होइन। माटोमा चाहिँ सबै कुराहरू हामीले उत्पादन मात्रै गर्न सक्यो भने सबै कुराहरू उत्पादन। तर कृषि शिक्षा पढ्ने सबैको यो खालको सोच छैन, अलिकति जागिर अथवा वैदेशिक गन्तव्य बनाउने अथवा विदेशतिर चाहिँ राम्रो अवसर खोज्ने खालको प्रवृत्तिले गर्दा अझै कृषि तल खसेको देखिन्छ। यद्यपि यहाँहरू जस्तो युवाको खाँचो देखियो है। एकदमै हजुर, एकदमै। त्यही त अब कस्तो छ भने त्यही भएर नै अब लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन् होइन। खरबौँको तरकारीहरू अहिले नेपालमा भित्रिरहेका छन्, त्यही पनि विषादी हालेका तरकारीहरू चाहिँ विभिन्न फलफुलहरू नेपाल आइरहेका छन् होइन। एउटा अस्ति प्रश्न पनि गर्नुभएको थियो, जस्तै हरेक कुराहरूमा एउटा चाहिँ हामीलाई कृषि क्रान्ति अभियान नेपालमा एउटा प्रश्न पनि आएको थियो। जस्तै कृषि क्रान्ति अभियान नेपाल अगाडि बढ्दै गर्दाखेरि जस्तै म्याक्सिमम तरकारीहरू
म्याक्सिमम फलफुलहरू खाद्यान्न बालीहरू चाहिँ अन्य देशबाट आयात हुन्छन्। जस्तो यहाँनिर चाहिँ यहाँहरूले अलिकति जैविक पद्धतिलाई अवलम्बन गरेर खेती गराउँदै हुनुहुन्छ। हजुर, एकदम जैविक खेती पद्धतिलाई नै हामीले अवलम्बन गरेर हामीले चाहिँ अर्ग्यानिक खाउँ, स्वस्थ खाउँ र हाम्रो माटोलाई पनि स्वस्थ बनाऊँ। र म्याक्सिमम मेरै जिल्लाको कुराकानी गरौँ, काभ्रे जिल्लाको 5 खालमा धेरैभन्दा धेरै विषादी प्रयोग हुने तरकारीमा अहिले पनि छ, अहिले अलिकति कम भएको छ होइन। विभिन्न संस्थाहरू गएर अहिले चाहिँ टाइकोडर्मादेखि लिएर हरेक कुराहरूलाई चाहिँ गरेर अहिले अलिकति कम गरेको छ। तर पनि के छ भने हामीले उत्पादन त खोज्छौँ, उत्पादन धेरै लिन चाहन्छौँ, तर त्यो उत्पादन धेरै लिइरहँदाखेरि हाम्रो मानव स्वास्थ्यलाई पनि त्यतिकै असर गरेको छ रासायनिक विषादीले गर्दा होइन। अब त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ तालिमहरू पनि जस्तै स्थानीय स्तरमै छ, जडीबुटीहरू, बनमाराहरू, तितेपातीहरू मान्छेको पिसा पनि प्रयोग गरिरहेका छन् होइन। अब यसैलाई चाहिँ हामीले गरेर चाहिँ हामीले एक ढङ्गले रोगकीराहरूलाई नियन्त्रण गर्न सक्छौँ र माटोलाई पनि हामीले चाहिँ उर्वर बनाइरहन सक्छौँ होइन। माटोको रासायनिक विषादी हाल्ने बित्तिकै माटोको उर्वरा शक्ति घट्दै जाने र उत्पादनमा कम हुने। अब त्यो उत्पादनमा धेरै हुनको लागि के गर्छौँ भने हामी रासायनिक विषादी प्रयोग गर्छौँ फेरि होइन। त्यो कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले विशेष ध्यान चाहिँ हामीले अर्ग्यानिक खेती, जैविक खेतीमै दिएका छौँ। भनेपछि जस्तो रसायन प्रयोग भएको ठाउँमा चाहिँ केही वर्षमा जैविक पद्धतिबाट खेती गराउन सकिन्छ, उत्पादन मजाले गराउन सकिन्छ, तर केही समय लाग्छ। अलिकति भ्रम देखिन्छ नि, फेरि उत्पादनै हुँदैन भन्ने खालका हो, त्यो चाहिँ धेरै कुराहरू आउँछन्। जस्तै कस्तो हुन्छ भने जस्तै रासायनिक विषादी हालेर उत्पादन, रासायनिक मलहरू हालेर उत्पादन गरेको र अर्ग्यानिकमा जस्तै जैविक मलहरू हालेर उत्पादन गरेकोमा त धेरै फरक छ न त। तर के चाहिँ हो भने जस्तै रासायनिक विषादी हालेर उत्पादन गरेको जति पनि खाद्यान्न बाली, तरकारी बालीहरूमा चाहिँ विभिन्न रसायन तत्त्वहरू हुन्छ जसले गर्दाखेरि हाम्रो मानव स्वास्थ्यलाई असर गर्छ। र हामीले दीर्घकालीन रूपमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने उत्पादन थोरै होला तर त्यसले चाहिँ दीर्घकालीन रूपमा एउटा स्वास्थ्यलाई र हामीले जति पनि बिक्री गर्छौँ त्यो सेवन गर्ने व्यक्तिहरूलाई पनि त्यसले राम्रो बनाउँछ। दिगो तरिकाले चाहिँ जैविक खेती नै गर्नु पर्यो भन्ने खालको यहाँको आशय। एकदमै हजुर, एकदमै हाम्रो मानव जाति, प्राणी, सम्पूर्ण जगत, वातावरणलाई पनि असर पारिरहेको हुन्छ। एकदमै हो हजुर। अब नेपालमा चाहिँ जस्तो प्राविधिक समस्या देख्नु भएको छ यहाँले, विभिन्न पालिकाहरूमा एउटा कृषि शाखा भए पनि, वडा स्तरमा शाखा भए पनि त्यो पर्याप्त छैन र उहाँहरूको चाहिँ एउटा प्रशासनिक कार्य अथवा अफिसमा मात्रै बसेर काम गर्ने खालको प्रवृत्तिले गर्दा यो पहुँच चाहिँ पुगेको छैन भन्न खोज्नु भएको छ यहाँले। चाहिँ धेरै ठाउँहरूमा प्र्याक्टिस गर्दा त्यो देखिया पनि छ, एकदमै देखिएको छ। अब यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि राज्यले यहाँहरू जस्ता प्राइभेट सेक्टरका प्राविधिकहरूलाई पनि त परिचालन गर्न सक्छ नि है? एकदमै, जस्तै गर्नु पर्यो। अब त्यो कस्तो हुन्छ भने जस्तै अघि नै मैले भने जस्तै प्राविधिकहरू चाहिँ एउटा कोठाभित्र, एउटा चाहिँ अफिसभित्र बसेर त किसानको समस्या थाहा हुँदैन। र मैले धेरै स्थानीय गाउँपालिका, नगरपालिकामा पनि गएँ, त्यहाँ गइरहँदाखेरि कतिपय ठाउँमा चाहिँ प्राविधिकहरू देखिँदैन है, कुर्सीहरू खाली हुन्छन्। त्यहाँको चाहिँ अब कता जानुहुन्छ, के गर्नुहुन्छ, त्यो अब हामीले खोजी नीति गर्दाखेरि उहाँहरू बाहिर निस्किनु भएको छ, अनुगमनको लागि निस्किनु भएको छ भन्ने कुराहरू आउँछ। र त्यो अनुगमनको लागि कहाँ निस्किनुहुन्छ त? अब हामीले गरेको ठाउँमा त्यहाँ अनुगमन गर्नको लागि कृषि प्राविधिकहरू पुगिरहेको हुँदैन होइन। अब यो राज्यले पनि एउटा एक ढङ्गले चाहिँ कृषि प्राविधिकहरूलाई चाहिँ समाजमा एउटा चाहिँ कृषकको खेतबारीमा परिचालन गर्नको लागि स्थानीय सरकारले नै त्यहाँका प्राविधिकहरूलाई दबाब दिनु पर्यो। र त्यहाँका किसानहरूले पनि किन आउनु भएन, हाम्रो खेतमा चाहिँ यस्तो यो समस्या छ, र किसानले पनि अलिकति चासो दिएर चाहिँ स्थानीय सरकारसँग नजिक भएर चाहिँ कृषिमा काम गर्नु पर्यो। त्यो देखिन्छ। कतिपय कुराहरूमा जस्तै कार्यक्रमहरूकै कुराकानी गर्दाखेरि किसानहरूलाई त अब सामान्य गाउँघरमा बस्ने किसानलाई सूचनाहरू थाहा हुँदैन होइन। अब त्यो नभइरहँदाखेरि तपाईँको चाहिँ अब के सूचना निकालेको छ, कहिले कार्यक्रम, के विषयमा के गर्ने भन्ने विषयमा सूचनाहरू थाहा नभइसके पछाडि त्यो कार्यक्रमहरू आउँछन् र त्यो कार्यक्रमहरू त्यत्तिकै फ्रिज भएर जान्छन्। र यी कुराहरू चाहिँ कृषि प्राविधिकले त्यो स्थानीय तहमा भएका जति पनि कृषकहरूलाई छन् यिनीहरूलाई चाहिँ जानकारी गराउनु पर्यो। यति चाहिँ गर्न सकियो भने पक्कै पनि त्यहाँबाट पनि कृषकहरूले धेरै कुराहरू सिक्ने अवसर अनि मौका पाउनुहुन्छ। निकै महत्त्वपूर्ण विषय। अब अर्को प्रसङ्ग, जस्तो यहाँहरू युवाहरू एउटा सामूहिकतामा काम गर्दै हुनुहुन्छ, यहाँहरूको अभियान पनि सामूहिकतामा चलेको छ। जस्तो यो खालको काम चाहिँ जस्तो कुनै पनि ठाउँमा एक गाउँ एक उत्पादनको कुरा यहाँहरूले ल्याउँदै गर्दा चाहिँ त्यहाँ पनि सामूहिकतामा अथवा एउटा सामूहिकमा काम गर्दा चाहिँ धेरै प्रतिफल लिन सकिन्छ हामीले? धेरै सकिन्छ। जस्तै सामूहिक रूपमा कृषि समूहगत होस् अथवा कृषि सहकारी मोडलमा काम होस् होइन, सामूहिकतामा काम गर्दा रिजल्ट बढी आउँछ। सामूहिक रूपमा खेती गर्दा त एक्लै गर्नु र सामूहिकमा गर्नु धेरै फरक छन् होइन। जस्तै अब एक्लै गर्दाखेरि के हुन्छ भने हुन त एक्लै त सफल त होला तर समय लाग्छ होइन। तर हामीले चाहिँ सामूहिक रूपमा सङ्गठित भएर हामी चाहिँ अगाडि बढेर त्यहाँ उत्पादन गर्न सक्यौँ भने समग्रमा हामीले चाहिँ धेरैभन्दा धेरै उत्पादन गर्न सक्छौँ। र त्यहाँ चाहिँ जति पनि कुराहरू छन् जस्तै उत्पादन भएका कुरा, बजार व्यवस्थापन लाने कुराहरू, र त्यसै गरी अहिले म्याक्सिमम देखिएको के छ भने बिचौलिया
हेर्नुहोस् है अहिले यो कृषिमा देखिएको बिचौलिया जस्तै किसानले उत्पादन गर्छ उसले चाहिँ 10 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ बेच्छ र बिचौलियाले ल्याएर त्यही उत्पादनलाई चाहिँ तपाईँको 60 70 100 रुपियाँसम्म बेचेको पाइएको छ। त्यो हुँदाखेरि धनी को भयो भन्दाखेरि त बीचको बिचौलिया भयो। कृषक त कहिले माथि उठ्न सकेन। त्यो हुँदाखेरि तपाईँको के चाहिँ हो भने जस्तै उत्पादन भएका चिजहरू बजार व्यवस्थापन लानको लागि स्थानीय सरकारको मुख्य भूमिका हुन्छ हैन। स्थानीय सरकारले सपोर्ट गर्नु पर्यो। त्यहाँ उत्पादन भएका चिज बजारसम्म व्यवस्थापन गर्नको लागि स्थानीय सरकारले सपोर्ट गर्यो भने सायद मलाई लाग्छ बिचौलियाले त्यो आउने। जस्तो यहाँले भन्दै गर्दा चाहिँ जस्तो उत्पादन एउटा समस्या छ हामी देखिरहेका छौँ, किनकि खरबौँका कृषि उपजहरू आयात गरेका छौँ। अर्को पाटोमा चाहिँ नेपाली किसानले उत्पादन गरेका चिजहरू बजार राम्रो मूल्य नपाउने अथवा बजार नै नपाउने खालको अवस्थाले गर्दा किसानहरूमा अझै वितृष्णा देखिया छ। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि ठाउँ ठाउँमा बजार हुनु पर्यो, हुनु पर्यो, एकदमै हुनु पर्यो भन्न खोज्नुभयो यहाँले। हजुर एकदमै जस्तै एउटा चाहिँ बजार हुनु पर्यो। अब त्यहाँबाट उत्पादन भएका चिजहरू त एउटा बजारसम्म व्यवस्थापन भयो भने त्यहाँ उत्पादन भएका चिजहरू पनि खेर आउँदैनन् र जुन किसानले थोरै होस् या धेरै उसले आफ्नो उत्पादन भएको चिजको मूल्य त पायो हैन। अब म्याक्सिमम किसानहरू चाहिँ बजार व्यवस्थापन नभएर नै तपाईँको चाहिँ के गरिरहेछन् भने खेरा गइरहेका छन् हैन। त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ बजार भयो भने जस्तै स्थानीय सरकारले एउटा उचित ठाउँमा बजार व्यवस्थापन गरिदियो भने मलाई लाग्छ उत्पादन भएका चिज खेर जाँदैन। बजार अनि लागत अनुसारको मूल्य निर्धारण गरिदिनु पर्यो। एकदमै मूल्य समयमै गरिदिनु पर्यो है। उचित मूल्य निर्धारण गर्नु पर्यो। कतिपय अवस्थामा सम्भव होला नहोला सबै बालीको चाहिँ उत्पादन अनुसारको अथवा लागत अनुसारको मूल्य चाहिँ निर्धारण गर्नु पर्यो स्थानीय सरकारले। हजुर एकदमै। यहाँले गहकिलो निष्कर्ष निकाल्नुभयो। अब अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब यहाँको अभियान त अगाडि बढिरहेको छ। केही छ अभियानको विषयमा कुराकानी यहाँ? होइन एकदमै अभियान अहिले अगाडि बढिरहेछ। अब के भन्न चाहन्छु भने जस्तै जति पनि अहिले कृषि गरिरहेका कृषि पढ्दै गर्नुभएका प्राविधिकहरू त्यसै गरी स्थानीय स्तरमा भएका कृषि प्राविधिकहरू र त्यसै गरी कृषकहरू सम्पूर्ण कृषकहरू अब हामी तपाईँहरूको साथमा छौँ। सबैजना टिम मिलेर सबैजना हातैमालो गर्दै हामी अगाडि बढौँ यही भन्न चाहन्छु। अब कृषि क्रान्तिको कुरा अन्तिम खण्डमा यहाँको अभियानलाई जोड्न चाहन्छु। हजुर एकदमै। हजुर आफैमा एउटा ब्रोड खालको नारा कृषि क्रान्ति अभियान नेपाल भन्नुभएको छ। यसमा किसानको पनि आफ्नै भूमिका होला, सम्बन्धित निकायको पनि आफ्नै भूमिका होला, यहाँहरू जस्ता प्राविधिकहरूको पनि होला, समाजमा सरकार राख्ने प्रत्यक्ष हरेक व्यक्तिहरूको हाम्रो सञ्चार माध्यमको पनि भूमिका होला। साँच्चीकै कृषि क्रान्ति चाहिँ कसरी सम्भव देख्नु भएको छ नेपालमा यहाँले? मलाई के लाग्छ भने हुन त एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। जस्तै हुन त एउटा नेपाल कृषि प्रधान देश भनिन्छ हैन। एउटा चाहिँ कृषि प्रधान देशमा अहिले हामी छौँ हैन। यो भन्दै गर्दाखेरि अलिकति दुःख लाग्दो कुरा चाहिँ म्याक्सिमम तरकारीहरू खाद्यान्न बालीहरू चाहिँ अन्य देशबाट आयात हुन्छन्। अलिकति दुःख लाग्दो कुरो यहाँ छ। जस्तै के छ भने जस्तै आजभन्दा 50-60 वर्ष अगाडि नेपाल कृषिमा आफैमा आत्मनिर्भर थियो र नेपालले अन्य देशमा चाहिँ खाद्यान्न बालीहरू पठाउँथ्यो, निर्यात गर्थ्यो हैन। तर आज फेरि नेपाल किन चाहिँ आफैमा आत्मनिर्भर हुन सकेन त कृषिमा हैन? जस्तै तपाईँले भन्नुभएको जस्तै के कृषि क्रान्ति नेपालमा सम्भव होला त भन्ने प्रश्न गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ कृषि सम्भव भन्दाखेरि कसरी होला त भन्ने खालको कसरी एकदमै कसरी सम्भव छ भन्दाखेरि जस्तै हुन त यो सम्भव असम्भव भन्ने कुराहरू गर्दै जाँदाखेरि आउने हो हैन। गर्दै जाँदाखेरि हरेक चुनौती आउँछन्। तर जस्तै हाम्रो कृषि क्रान्ति अभियान नेपालले जुन किसिमले अभियान सुरु गरेको छ, जुन जिल्लामा कार्यक्रम गरेको छ हैन, जस्तै हामीले मात्रै गरेर पनि हुँदैन, सम्भव छैन। तर सबैजना कृषकहरू सबैजना कृषि प्राविधिकहरू हातेमालो गर्दै अगाडि बढ्यौँ भने आफ्नो स्थानीय सरकारबाट आफ्नो गाउँबाट आफूले जानेका आफूले पढेका शिक्षालाई व्यवहारमा उतार्दै हामीले आफ्नै गाउँबाट हामीले सुरु गऱ्यौँ भने पक्कै पनि मलाई लाग्छ कृषि क्रान्ति सफल हुन्छ। यहाँहरूको अभियानलाई हाम्रो पनि साथ छ, शुभकामना प्रकट गर्दै बिदा गर्न चाहन्छौँ। एकदम धन्यवाद छ। नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले युवा अतिथि जसले कृषि क्रान्ति अभियान सञ्चालन गर्दै हुनुहुन्छ र यो अभियान मध्येका संयोजक पृथ्वी भुजेल आफैमा कृषि प्राविधिक पनि हुनुहुन्छ। हामी उहाँसँग साँच्चीकै कृषि क्रान्ति कसरी सम्भव छ भन्ने खालको महत्त्वपूर्ण विषय र कृषि शिक्षा आर्जन गर्ने युवाहरू चाहिँ कृषिमा लाग्नुपर्छ, माटोलाई माया गर्नुपर्छ र कृषिसँगै जोडिनुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा प्रवाह गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।